हिजो दिनभरि डोजर चलाएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले भने भाडावालालाई अनधिकृत संरचनाका मालिकबाट क्षतिपूर्ति दिलाउँछौं। नागरिकता विधेयकले शीतल निवासमा हलचल, सैनिक अधिकारीसँग राष्ट्रपतिको छलफलमा के भयो कुराकानी, यसबारे पनि सम्पूर्ण जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेसका नेताहरूलाई भने राष्ट्रपति भण्डारी राजीनामा दिने मुडमा पुग्नु भएको छ। नागरिकता विधेयकले शीतल निवासमा हलचल मच्चाएपछि बालोटारमा खैराबैला राष्ट्रपतिलाई प्रमाणीकरण गर्दिन पद छोड्छु भन्ने अधिकार छ। राष्ट्रपति भण्डारी सेना देखाउँदै सरकारलाई तर्साउँदै एकीकृत समाजवादीले आज पार्टी पुनर्गठन दिवस मनाउने, पत्नीको हत्या गरेर विदेश फरार भएका नेपाल नफर्केपछि विदेशबाटै प्रहरीको नियन्त्रणमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटघाट बाक्ने थाल्यो। आम निर्वाचन आएसँगै राजदूतहरूको पनि दौडधुप। ओलीसँग अमेरिका, बेलायत लगायत देशका राजदूतहरूद्वारा सामूहिक रूपमा भेटघाट। 1 वर्षे उपलब्धिबारे एकीकृत समाजवादी भन्छ नेकपा एमालेलाई सत्ताबाट झार्यौं, कांग्रेससँग गठबन्धन बनायौं। एकीकृत समाजवादी आज देशकै राम्रो पार्टी बन्यो। राजा फर्काउन साई युवा शक्ति नेपालले नारायण हिट्टीमा भदौ 15 गते धरना दिने घोषणा। बालेन्द्रको एक्सनमा जिल्ला अदालत नक्सा पासको प्रमाण दिन अल्टिमेटम। बालेन्द्र शाहले काठमाडौँ महानगरका अवैध संरचना भट्टाभट भत्काउँदै बालेन्द्र शाह विरुद्ध नाराबाजी सुरु। बलात्कार जस्ता जघन्य अपराध दिन प्रतिदिन नेपालमा मौलाउँदै के हेर्दैछ सरकार। छापामा 17 वर्षीय किशोरी बलात्कार गर्ने युवक पक्राउ। 8 महिना अघि होटलमा लगेर किशोरी बलात्कारको आरोपमा युवक पनि पक्राउ। मेयर बालेन्द्र शाहकी उपस्थितिमा काठमाडौँ मल र आरबी कम्प्लेक्समा महानगरले चलायो डोजर। संरचना भत्काउन काठमाडौँ मल पछि आरबी कम्प्लेक्समा काठमाडौँ महानगर। बालेन्द्र विरुद्ध निकै ठुलो षड्यन्त्र। विवादित फिल्म तिम्रो नजरमा हस्ताक्षर नै नगरेको केकी अधिकारीको स्पष्टीकरण। राष्ट्रपति विद्यादेवी भण्डारीले आज पूर्व प्रधान सेनापतिसँग छलफल गर्दै के नागरिकता विधेयक पारित होला त? नागरिकता विधेयक रोक्नेमा राष्ट्रपति भण्डारीको भूमिका। विद्यालय व्यवसायीहरूले थाले आन्दोलन। भदौ 12 गतेदेखि 18 गतेसम्म देशभरका सरकारी विद्यालय बन्द गर्ने घोषणा। कक्षा 12 को रिजल्टबारे निकै ठुलो खबर, यसबारे पनि सम्पूर्ण जानकारी। नायक तथा अभिनेता पलशाहबारे निकै ठुलो खबर। पलशाहको मुद्दाको पेशी तोकियो। पलशाहको पेशी आज हिजो पन्छिएर आज सुनाइ हुँदै के पलशाह आज रिहा हुन्छन् त? अदालत भन्छ यस्तो, यसबारे पनि जानकारी। परियोजना महँगिनुमा सरकारी नीति दोषी भएको कुलमान घिसिङको भनाई। क्रोएसिया पठाइदिने भन्दै ठगी गर्ने 1 जना पक्राउ। निहारिकाको बच्चा र श्रेष्ठको डीएनए परीक्षण गर्न उच्च अदालतको आदेश। पानीमा डुबेर 7 वर्षीय बालकको ज्यान गयो। र सिट बाँडफाँडबारे छलफल गर्न सत्तारूढ गठबन्धनको बैठक आज पनि बालोटारमा बस्दै तिर्बी उपकुलपतिको कार्यालय कक्षमा नेभी सङ्घको तोडफोड। उपकुलपतिलाई लगाइदिए जुत्ताको माला। गृहमन्त्री बालकृष्ण खाँड र प्रधान सेनापति शर्मा बीच भेटवार्ता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाली सेनाका प्रधान सेनापति परशुराम शर्मा सहित बहालवाला र भूतपूर्व सैनिक जनरलहरूले नागरिकता विधेयकमा स्पष्ट अडान लिन राष्ट्रपति विद्यादेवी भण्डारीलाई सुझाव दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 15 बुँदे सुझाव सहित फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाले जस्ताको त्यस्तै पारित गरेर राष्ट्रिय सभामा पठाएपछि राष्ट्रपतिको आगामी कदमलाई लिएर विभिन्न अड्कलबाजी भइरहेका बेला प्रधान सेनापति परशुराम शर्मा बहालवाला र पूर्व जर्नलहरूलाई लिएर बुधबार शीतल निवास पुगेका थिए।
बहालवाला र पूर्व जर्नेलहरू गरी 67 जनाको साथमा शीतल निवास पुगेका सेनापति शर्माले विभिन्न विषयमा राष्ट्रपति भण्डारीसँग छलफल गरे पनि मुख्य विषय नागरिकता विधेयक नै रहेको थियो। अब राष्ट्रिय सभाले पनि जस्ताको त्यस्तै उक्त विधेयक पारित गरे राष्ट्रपतिको आगामी कदम के हुन्छ भन्ने अड्कलबाजीबीच सेनापति शर्मा सहितको टोलीले हिजो बुधबार शीतल निवासमा लामै समय छलफल गरेको थियो। टोलीले नेपाली सेनाका 2 पूर्व सेनापतिहरूको पनि सहभागी गराएको थियो। स्रोतका अनुसार सो छलफलमा प्रधान सेनापति शर्माले राष्ट्रपतिले राष्ट्र र राष्ट्रियताका पक्षमा लिएको अडान सही भएको बताएका छन्। सेनापति शर्माले नागरिकता विधेयकतर्फ संकेत गर्दै 7 वर्षीय प्रावधान हटाएर आएको विधेयकप्रति राष्ट्रपतिले लिएको अडानको प्रशंसा गरेका छन्। सेनापतिको भनाइलाई अन्य पूर्व जर्नलहरूले पनि समर्थन गरेका छन्। सुझाव दिन चाहनेहरूलाई बोल्न दिएको सो भेटमा अधिकांश सैनिक अधिकारीहरूले राष्ट्रपतिले सबै परिस्थितिबाट माथि उठेर भए पनि राष्ट्रको रक्षाका लागि कदम चाल्नुपर्ने सुझाव दिएका हुन्। नागरिक जस्तो विषय राष्ट्रियता र राष्ट्रिय सुरक्षाको मूल विषय भएको भन्दै उनीहरूले यसमा जथाभावी हुनबाट राष्ट्रपतिले रोक्नुपर्ने र त्यस्तो गर्दा समस्या आइपरे सबै राष्ट्रवादी शक्तिहरूले साथ दिने भरोसा समेत सेनाहरूले दिएका छन्। उस्तै परे आफूहरू सेना परिचालित हुन पनि तयार रहेको प्रधान सेनापति शर्माले राष्ट्रपतिलाई आश्वासन दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। क्रोएसिया पठाइदिने भन्दै ठगी गर्ने एकजनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मेन भवनबाट खटिएको प्रहरी टोलीले मोरङ विराटनगर महानगरपालिका 16 घर भई हाल काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने 26 वर्षीय उत्सव दाहाललाई हिजो बुधबार पक्राउ गरेको हो। पक्राउ परेका दाहालले वैदेशिक रोजगारीका लागि क्रोएसियाको कृषि फर्ममा मासिक 1 लाखसम्म तलब हुने भन्दै पीडितसँग 6,24,000 लिएर ठगी गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उनलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको कार्यालयले जनाएको छ। सोही कार्यालयले बैंकिङ कसुर मुद्दामा फरार 2 जनालाई पक्राउ गरेको छ। उच्च अदालत पाटनको विभिन्न मितिमा भएको फैसलापछि फरार रुकुमपूर्वका 31 वर्षीय अर्जुन बुढाथोकी र मकवानपुरका 28 वर्षीय सन्तोष सापकोटालाई विभिन्न मितिमा पक्राउ गरी आज सार्वजनिक गरेको हो। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भाडावालाहरूलाई अनधिकृत संरचनाका मालिकहरूबाट क्षतिपूर्ति भराउन महानगरले हदैसम्मको पहल गर्ने बताएका छन्। महानगरले भदौ 8 गते बेसमेन्ट, सेमी बेसमेन्ट र जमिन तला स्वीकृति नक्सा बमोजिम सञ्चालन नगरेको भन्दै वडा नम्बर 32 अन्तर्गतका संरचना भत्काएको थियो। व्यापारीहरूले भाडा बुझाइसकेको र डेकोरेसनमा भएको लगानी खेर गएको गुनासो गरेपछि मेयर शाहले उनीहरूलाई अनधिकृत संरचना निर्माण गरेर भाडा उठाउनेहरूबाटै क्षतिपूर्ति भराउने आश्वासन दिएका छन्। अनधिकृत संरचनाका भाडावालाहरूलाई पर्न गएको असुविधाप्रति हामी अत्यन्तै दुःख व्यक्त गर्दछौँ। शाहले भने त्यस्ता संरचनाहरू भाडामा लगाएर भाडावालालाई आर्थिक क्षति पुर्याए बापत हुन सक्ने कानुनी कारबाही खोजी गरेर अनधिकृत संरचनाका मालिकहरूबाट क्षतिपूर्ति गराउनेतर्फ महानगरले हदैसम्मको पहल गर्ने विश्वास दिलाउन चाहन्छु बालेनले भनेका छन्। महानगरले अनधिकृत संरचनाको अनुगमन जारी राख्ने मेयर शाहको भनाइ छ। हामीले 81 अनधिकृत संरचनाहरू भत्काउन सुरु गरेका होइनौँ, 35 दिने सूचना जारी गरेका थियौँ। तर सो अवधिमा कुनै पनि किसिमका छलफल सरसल्लाहमा लागि कोही पनि सम्पर्कमा नआउनुको तितो अनुभव हामीसँग छ उनले भनेका छन्। त्यसैले हामीले अनुरोध गर्दछौँ कि अनधिकृत संरचनाहरू बनाएका अनधिकृत संरचनाहरू आफूले भत्काउनुहोस्। यसका साथै त्यस्ता संरचनाहरू भाडामा लगाउने नगरियोस्। महानगरले भदौ 6 गते अनधिकृत रूपमा निर्मित संरचना भत्काउन सुरु गरेको हो। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल प्रहरीले कुवेत जान लागेका 39 जना महिलालाई विमानस्थलबाट रोकेको छ। आज बुधबार बिहान जजिरा एयरबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै कुवेत जान लागेका महिलाहरूलाई प्रहरीले शंकास्पद कागजातका आधारमा रोकेको हो। कुवेतमा भिजिट भिसामा जान लागेको देखिए पनि उनीहरू रोकिएका हुन्। उनीहरूले बोलेको कागजातसँग उनीहरूको दाबी मेल नखाएपछि प्रहरीले प्रस्थान कक्षबाटै गेट क्षेत्रमा रोकेको थियो। दुबईमा भिजिट भिसामा जान लागेको भनेका थिए, तर विश्वसनीय आधार नदेखिएपछि फर्काएका हुँ। प्रहरी स्रोतले भन्यो उनीहरूलाई विदेश लगेर श्रम भिसा दिलाउने प्रलोभन देखाइएको हुन सक्ने प्रहरीको अनुमान छ। कुवेत हुँदै दुबई जाने
कुरामा आशंका भएपछि प्रहरीले सोधपुछ गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यगमन कार्यालयका प्रमुख पुष्पराज शाही प्रहरीले नै महिलालाई फर्काएको बताएका छन्। अध्यगमनसम्म उहाँहरू आउनु भएन उनले भने। प्रहरीले गेट क्षेत्रबाटै उहाँहरूलाई फिर्ता गरिदिएको हामीले बुझेका छौँ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 17 वर्षीय किशोरीलाई 8 महिना अघि होटलमा लगेर बलात्कार गरेको अभियोगमा एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुद्ध शान्ति गाउँपालिका 1 बस्ने 32 वर्षीय उज्जवल खुलाल रहेको इलाका प्रहरी कार्यालय धुलाबारीले जनाएको छ। उनलाई मंगलबार पक्राउ गरिएको हो। खुलालले किशोरीलाई 2078 माघ 10 गते राति बुद्ध शान्ति गाउँपालिका 1 पुलचोक स्थित होटल र पुनः इलाम हरकटे स्थित होटलमा लगी बलात्कार गरेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण राजनीतिक स्थायित्व र विकासको सपना चकनाचुर भएको आरोप लगाएका छन्। चितवनकोमाडी नगरपालिका क्षेत्रमा रहेको हुलाकी सडक अन्तर्गत पर्ने रतनी खोला पुलको उद्घाटन कार्यक्रममा बोल्दै उनले आफ्नो निर्वाचन क्षेत्रमा कसरी असफल बनाउने भनी षड्यन्त्र गरेको बताएका हुन्। राजनीतिक स्थायित्व र विकास सपना देखेर हामीले नेकपा बनाएका थियौँ। केपी शर्मा ओलीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री बनाइएको थियो उनी भने, तर दुर्भाग्य जे सपना देखेर गरेका हौँ त्यो सपना चकनाचुर भएको छ। ओलीले पटक पटक प्रतिनिधि सभा विघटन गर्ने र आफूलाई कसरी हुन्छ चितवनमा असफल पार्ने बाहेक अरू कुनै पनि काम नगरेको प्रचण्डको आरोप रहेको छ। पटक पटक प्रतिनिधि सभा विघटन गर्ने र प्रचण्डलाई चितवनमा कसरी असफल पार्ने भन्ने बाहेक प्रधानमन्त्रीका रूपमा मेरा अर्का सह अध्यक्षबाट अरू केही भएन। म प्रष्ट भन्न चाहन्छु उहाँले मलाई घात गर्नुभएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार अभियोगमा थुनामा रहेका अभिनेता पूर्णविक्रम शाह पहलको मुद्दा आज सुनाइ हुँदैछ। नवलपुर जिल्ला अदालतले आज र तनहुँ जिल्ला अदालतले 15 भदौका गतेका लागि पेशी तोकेको हो। न्यायाधीश उमेश प्रकाश लोइटेलको इजलासमा नवलपुर जिल्ला अदालतमा यो मुद्दामा सुनाउ हुँदैछ। 15 फागुनमा नाबालिकामाथि करडी गरेको भन्दै पल शाह पक्राउ परेका थिए। उनी अहिले पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका छन्। पेशी तोकिएसँगै अदालतबाट शाह धरोटीमा छुट्ने छन् वा थुनामा रहेर मुद्दा लड्नेछन् भन्ने कुराको निर्णय 15 भदौमा भने हुनेछ। बलात्कारको अभियोगमा पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका पलको मुद्दाको पेशी तोकिएको शाहको पक्षबाट वकालत गरिरहेका वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले जानकारी दिएका छन्। उनका अनुसार पेशी तोकिएसँगै तनहुँ अदालतबाट अभिनेता पल शाहलाई बिना धरोटी छाड्ने, धरोटीमा छोड्ने वा थुनामी राख्ने भन्ने बारे फैसला आउन सक्नेछ। गत 11 फागुनमा नाबालिकामाथि पटक पटक जबरजस्ती करडी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको थियो। त्यसको 4 दिनपछि अभिनेता शाहले 15 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। त्यसपछि शाह तनहुँ जिल्ला प्रहरी कार्यालयमा थुनामा रहेका छन्। अभिनेता शाहले आफू निर्दोष रहेको भन्दै थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग राख्दै उच्च अदालत पोखरामा निवेदन दिए पनि उच्च अदालतले भने उनको निवेदन अस्वीकृत गरिदिएको थियो। दुवै जिल्ला अदालतले पेशी तोकिएसँगै उक्त मुद्दामा थुनामा रहेका शाह जेलमुक्त भएर मुद्दा लड्ने छन् वा थुनामै रहेर उक्त मुद्दा लड्ने छन् त्यसको छिनोफानो अर्को साता हुनेछ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तरीमा तस्करी गरी ल्याएको सामान नियन्त्रणमा लिन खोज्दा प्रहरी र तस्कर समबीच झडप भएको छ। झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले 3 राउन्ड हवाई फायर समेत गरेको छ। जिल्लाको बलान बेगुल गाउँपालिका वडा नम्बर 4 बेलहैमा मंगलबार दिउँसो भारतबाट ल्याएको सामान प्रहरीले नियन्त्रणमा लिन खोजेको थियो। सप्तरीका प्रहरी प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले तस्करी गरी ल्याएको सामान नियन्त्रणमा लिन गएका प्रहरी विरुद्ध तस्कर समूहले आक्रमण गरेपछि प्रहरीले हवाई फायर गरेको हो। तस्करहरूले गरेको ढुङ्गा प्रहारबाट 3 जना प्रहरी घाइते भएका छन्। घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको र भारतबाट सामान तस्करी गरेर एक घरमा राखेको सूचना पाएपछि प्रहरीको टोली उक्त ठाउँमा पुगेको थियो। ती घरको खन्तलासी गर्न नदिएर प्रहरीमाथि ढुङ्गा प्रहार गर्दा प्रहरीले हवाई फायर गरेको हो। अहिले सुरक्षाकर्मीले ती सामान नियन्त्रणमा लिएको र यस सम्बन्धमा अन्य अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फुटपाथ व्यापारीहरूले व्यापार गर्न पाउनुपर्ने भन्दै महानगर कार्यालय अगाडि प्रदर्शन गरेका छन्। फुटपाथ व्यापारीहरूले फुटपाथमा व्यापार गर्न पाउनुपर्ने मागसहित आज काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि मेयर बालेन्द्र शाह विरुद्ध नाराबाजी गरेका हुन्। स्वतन्त्र राष्ट्रवादी स्वरोजगार श्रमिक सङ्घर्ष समितिको नाममा उनीहरूले र्याली पनि गरेका छन्। कालीमाटीमा भेला भई नारा र्यालीसहित आएका उनीहरू महानगरपालिकाको कार्यालय परिसरमा पुगेका थिए। महानगरपालिकाले लगेको आफ्नो सामान बिना शर्त फिर्ता गर्न पर्ने, आफूहरूले निर्धक्क सडक व्यापार गर्न पाउनुपर्ने जस्ता माग राखेका छन्। उनीहरूले आफ्नो मागसहितको ज्ञापन पत्र महानगरलाई बुझाएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल बन्दको बहानामा टिप्परमा आगजनी गरेको शङ्कामा प्रहरीले चालक र सहचालकलाई नियन्त्रणमा लिएको छ। आज मङ्गलबार बिहान 4:30 बजे टिप्परमा आगजनी गरेपछि उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्ने चालक राप्ती गाउँपालिका शेषहरियाका अर्जुन चौधरी र सहचालक कृष्ण रहेका छन्। घोराईबाट लमैतर्फ जाँदै गरेको RA 1694 टिप्परमा बिहान 4:30 बजे बबेखोलाको पुल नजिक आगजनी गरिएको थियो। नेकपाले बन्द कार्यक्रम बिहान 5 बजेपछि मात्रै भएको भन्दै टिप्पर आगजनीमा आफूहरूको संलग्नता नभएको जानकारी गराएपछि चालक र सहचालकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख SP सुरेश प्रसाद काफ्लेले जानकारी दिएका छन्। टिप्परमा आगजनी भएपछि चालक सहचालकले प्रहरीलाई खबर नगरेको पनि बताएको छ। अर्के चालकले आगो लागेको देखेर फोन गरेको हुँदा चालक र सहचालकको भनाइ पनि नमिलेका कारण अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको हो। नेपाल कम्युनिस्ट पार्टी दाङले तुलसीपुर र घोराईबाट पक्राउ परेका पत्रकार सहित 8 जनालाई तत्काल रिहाईको माग गरेको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल बन्द शान्तिपूर्ण गर्ने र शान्तिपूर्ण तरिकाले नेता कार्यकर्ताहरू सडक सहरमा उपस्थित भइरहेको सन्दर्भमा राज्य पक्षबाट अनावश्यक आतंकित पार्ने, भय र त्रास सिर्जना गर्ने जस्ता हरकत गरेको भन्दै विरोध जनाएको छ। जिल्ला सेक्रेटरी प्रदीपद्वारा जारी विज्ञप्तिमा शान्तिपूर्ण बन्दमा सहभागी